90 मेगाहर्ट्ज। रेडियो गौरव 97 megahertz. It's news time. The news time is sponsored by Namabuddha Secondary Boarding School, Dulikhel 12, Sangkhu, Ite. नमस्कार। रेडियो गौरव 97 मेगाहर्ट्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्ट्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबरमा तपाईंलाई स्वागत छ। उपस्थित छु रमिला। खबर शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। आज देशभर 4,344 जनामा कोरोना संक्रमण पुष्टि। छुटेका पत्रकारलाई पहिलो डोज खोप लगाउन मन्त्रालयको निर्देशन। संसद विघटन विरूद्धको मुद्दामा एमिकस क्युरी झिकाउन सर्वोच्चको आदेश। पूर्व प्रधानमन्त्री तथा दलका नेताहरूसँग छलफल गर्ने सभामुख सापकोटाको तयारी। कोरोनाकै बीच भदौमा महाधिवेशन गरेरै छाड्ने कांग्रेस सभापति देउवाको दावी। पुरानो नक्सा छापेर बिक्री गरेको पुस्तक जफत गर्न शिक्षा मन्त्री श्रेष्ठको निर्देशन। अमेरिकी कम्पनी फाइजरद्वारा 12 वर्ष मुनिका बालबालिकामा कोरोना खोपको परीक्षण शुरू। विश्वका करोड़ौं बालबालिका लाभान्वित हुने विश्वास। र खेल क्षेत्रका व्यक्तिलाई खोपमा प्राथमिकता दिइने स्वास्थ्य मन्त्री तामाङको प्रतिबद्धता। धराने कालो बंगुरको सेकुवा अब धुलीखेलमा। साथमा चिकन, बफ, मटन सेकुवा पनि पाइन्छ। लाङजाङ सेकुवा एन्ड थकाली भान्सा। मनोरम हिमालयको दृश्य अवलोकनसँगै स्वच्छ, शान्त र पारिवारिक वातावरणमा थकाली खाना, तोङबा, सेकुवा, बटाई तथा रेस्टुरेन्ट आइटमको स्वाद लिन हामीलाई सम्झनुहोस्। अर्डर बमोजिम, लोकल भाले र ढिँडोको व्यवस्था पनि रहेको छ। हाम्रा सुविधाहरू: अफिस, वित्तीय संस्था तथा कर्पोरेट संस्थाहरूको लागि 1 हप्तासम्म उधारोको व्यवस्था। रु 10,000 माथिको बिलिङमा 5% तथा रु 15,000 माथिको बिलिङमा 10% छुट। विद्यार्थी वर्गका लागि पिज्जा, चप्सी, बर्गर र सिजलर आइटममा 15% सम्म छुट। टेक अवे, डाइन इन तथा डेलिभरीको व्यवस्था तथा पर्याप्त पार्किङको सुविधा भएको। एनिभर्सरी, गेट टुगेदर, बर्थडे पास्नी, बेबी सावर आदि पार्टीका लागि विशेष सहुलियतको व्यवस्था। लाङजाङ सेकुवा एन्ड थकाली भान्सा, धुलीखेल 3, मिराबेल चोक। फोन नम्बर 011 49 12 20 98 41 51 71 71। फेसबुक पेज मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। Fill the meat with food and drinks. अब खबर विस्तारमा। गएको 24 घण्टामा देशभर 4,344 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 12,074 जनाको पीसीआर परीक्षण गर्दा 3,449 जनामा र 4,568 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 895 जनामा कोरोना संक्रमण पाइएको हो। आज देशभर सक्रिय संक्रमितको संख्या 80,336 पुगेको छ। यसमध्ये 74,838 जना होम आइसोलेसनमा छन्। यस्तै गएको 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 915 जनामा कोरोना संक्रमण पाइएको छ। यस्तै गएको 24 घण्टामा 5,768 जना कोरोना मुक्त भएका छन्। अहिले कोरोना मुक्त हुनेको दर 85.2% पुगेको छ। यस्तै कोरोना भाइरसको संक्रमणका कारण थप 81 जनाले ज्यान गुमाएका छन्। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले कोभिड विरूद्धको पहिलो डोज खोप लगाउन छुटेका प्रदेशमा कार्यरत पत्रकारलाई भेरोसेल खोपको पहिलो मात्रा लगाइदिन जिल्ला स्वास्थ्य कार्यालयहरूलाई निर्देशन दिएको छ। मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक पुरूषोत्तम राज सिढाईले आज प्रदेशका सबै स्वास्थ्य कार्यालयहरूलाई पत्र पठाउँदै यस्तो निर्देशन दिएका हुन्। पत्रकार महासंघ बागमती प्रदेश समितिको आग्रह अनुसार मन्त्रालयले पहिलो डोज खोपका लागि आवश्यक समन्वय र सहजीकरणका लागि
बनेको हो। पत्रकार महासंघ बागमती प्रदेश समितिले धेरै पत्रकार पहिलो डोजको खोप लगाउनबाट छुटेको भन्दै लगाउने व्यवस्था मिलाइदिन भन्दै जेठ 24 गते मन्त्रालयलाई पत्रचार गरेको हो। चीनले अनुदानमा दिएको भेरोसेल खोप जेठ 25 गतेदेखि ज्येष्ठ नागरिकलाई लगाउने क्रम चलिरहेको छ। प्रदेश एकी सामाजिक विकास मन्त्री उषाकला राईले प्रदेशलाई खोप खरिदका लागि बाटो खोलिदिन संघीय सरकारलाई आग्रह गरेकी छन्। खोप कार्यक्रममा विलम्ब भएको भन्दै उनले प्रदेश सरकारको बजेट मार्फत खोप खरिदका लागि अनुमति दिन आग्रह गरेकी हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज आयोजना गरेको भर्चुअल बैठकमा मन्त्री राईले संघीय सरकारले तुरुन्तै खोपको प्रबन्ध गर्नुपर्ने र गर्न नसके प्रदेशलाई खरिदको अनुमति दिन आग्रह गरेकी हुन्। काभ्रेको नमोबुद्ध नगरपालिकामा कोरोना भाइरस अर्थात कोविड पुष्टि भएका व्यक्तिबाटै अवैध रूपमा घरेलु मदिरा बिक्री वितरण भएको पाइएको छ। नमोबुद्ध नगरपालिका 4 छत्रेपाटीमा स्थानीय एक परिवारले बिक्री वितरण गरिरहेको घरेलु मदिरा आज बरामद गरी प्रहरीले नष्ट गरेको छ। उक्त परिवारका सदस्यहरूमा कोविड-19 पोजिटिभ देखिएको बताइएको छ। संक्रमित हुँदाहुँदै घरेलु मदिरा बिक्री गरिरहेको सूचनाको आधारमा नमोबुद्ध नगरपालिका वडा कार्यालय र प्रहरी चौकी भकुण्डेको टोलीले 120 लिटर घरेलु मदिरा नष्ट गरेको नमोबुद्ध नगरपालिका प्रमुख प्रशासकीय अधिकृत राजन पौडेलले जानकारी दिएका छन्। मदिरा बिक्री गर्ने परिवारका सदस्यलाई अवैधानिक कार्य नगर्न चेतावनी दिँदै छाडिएको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतले अदालतको सहयोगी अर्थात एमिकस क्युरी झिकाउने आदेश गरेको छ। संवैधानिक इजलासले नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बारबाट दुईजना वरिष्ठ अधिवक्तालाई झिकाउन आदेश दिएको हो। 2077 पुसमा भएको विघटनको मुद्दामा पनि सर्वोच्च अदालतले एमिकस क्युरी बोलाएर राय लिएको थियो। आज शेरबहादुर देउवा सहितका सांसदहरूले दायर गरेको रिटमा प्रारम्भिक सुनवाईपछि संवैधानिक इजलासले सो आदेश गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले एमिकस क्युरी प्रत्यक्ष कानून व्यवसायी र सरकारी वकिललाई असार 10 गतेभित्र लिखित बहस नोट बुझाउन आदेश पनि गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री तथा संघीय सभामा प्रतिनिधित्व गर्ने विभिन्न दलका नेताहरूसँग छलफल गर्ने भएका छन्। छलफलका लागि सबैलाई आज पत्र पठाइएको छ। प्रतिनिधि सभा विघटनपछि विभिन्न क्षेत्रका व्यक्तिहरूसँग भेटघाट छलफल र परामर्श गरिरहेका सभामुख सापकोटाले दलका नेताहरूसँग पनि छलफल गर्न लागेका हुन्। शुक्रबार दिउँसो 2 बजे संसद भवन नयाँ बानेश्वरको लोच्छे हलमा छलफल हुने सभामुखको सचिवालयले जानकारी दिएको छ। सभामुख सापकोटाले जेठ 11 गते पूर्व सभामुखहरूसँग छलफल गरेका थिए। छलफलमा पूर्व सभामुख रामचन्द्र पौडेल, तारानाथ राणाभाट, उनसरी घरती र कृष्ण बहादुर बहारासँग छलफल गरेका थिए। छलफलमा सहभागीहरूले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक भनेका थिए। त्यस्तै जेठ 13 गते उनले संविधानविद तथा कानूनविदसँग पनि छलफल गरेका थिए। सो छलफलमा कतिपयले सभामुखलाई थप सक्रियता देखाउन भनेका थिए। त्यसयता पनि सभामुखले अनौपचारिक छलफललाई निरन्तरता दिइरहेका छन्। उनले विषयका जानकार नागरिक समाजका व्यक्तित्व तथा बौद्धिक व्यक्तित्वहरूलाई भेटिरहेका छन्। प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण कर्णाली प्रदेशसभाको बैठक आज पनि स्थगित भएको छ। आज बसेको बैठक 8औं अधिवेशनको दोस्रो बैठकमा पनि एमालेका सांसदले उभिएर विरोध जनाएका हुन्। बैठक अघि बढ़ाउनका लागि सभामुख राजबहादुर शाहीले पटक पटक आग्रह गरे पनि अवरोध जारी भएपछि बैठक आधा घण्टाका लागि स्थगित भएको हो। त्यसपछि बैठकलाई सम्बोधन गर्दै नेकपा एमाले कर्णाली संसदीय दलका नेता यामलाल कडेलले मुख्यमन्त्री महेन्द्र बहादुर शाही बैठकमा सहभागी नभएको भन्दै आलोचना गरेका थिए। एमालेकै भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री अमर बहादुर थापालाई बर्खास्त गर्न माग राखेर बैठक अवरुद्ध गर्दै आएको छ। थापा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहबाट मन्त्री बनेका थिए। यसअघि मुख्यमन्त्री शाहीलाई फ्लोर क्रस गरेर मत दिएपछि उनी सहित 3 जना मन्त्री बनेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निर्धारित मितिमा पार्टीको महाधिवेशन गर्न पूर्ण प्रतिबद्ध रहेको बताएका छन्।
आज प्रेस वक्तव्य जारी गर्दै देउवाले महाधिवेशनको विषयलाई लिएर कसैले पनि भ्रम नराख्न र भ्रममा रहने काम गर्न नहुने बताएका छन्। पार्टीको महाधिवेशन सम्पन्न गर्ने विषयलाई विवादित बनाउने वा कसैले महाधिवेशन गर्न चाहेको र कसैले नचाहेको देखाउने गरी पटक पटक आउने गरेका अभिव्यक्ति उचित नभएको उनको भनाइ छ। पार्टीको महाधिवेशन पार्टीका सबै नेता र सदस्यहरू मिलेर सम्पन्न गर्ने कार्य भएको भन्दै यसका लागि सबै जिम्मेवार हुनुपर्नेमा देउवाले जोड़ दिएका छन्। कांग्रेसको महाधिवेशन सम्पन्न गर्ने बारे कुनै पनि भ्रममा नपरी आफ्नो स्थानबाट महाधिवेशन समयमा सम्पन्न गर्नका लागि दत्तचित्त भई लाग्न पार्टी पंक्तिलाई देउवाले आग्रह समेत गरेका छन्। कोभिड-19 को महामारीलाई दृष्टिगत गर्दै स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अपनाई काम गर्न देउवाले अनुरोध गरेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले पुरानो नक्सा छापेर बिक्री गरेको पुस्तक जफत गर्न निर्देशन दिएका छन्। केही निजी प्रकाशकले नयाँ संस्करण उल्लेख गरी नेपालको पुरानो नक्सा छापेर पुस्तक बिक्री गरेको जानकारी पाएपछि मन्त्री श्रेष्ठले त्यस्तो गर्न निर्देशन दिएका हुन्। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको आज सम्पन्न 88औं बैठकमा मन्त्री श्रेष्ठले पुस्तक प्रकाशक र विक्रेतालाई कानूनको दायरामा ल्याएर हदैसम्मको कार्यवाही गर्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिएका छन्। उनले सरकारको आँखा छलेर पुरानो नक्सा उल्लेख गरी पुस्तक बिक्री गर्ने, पुस्तक प्रकाशक र वितरकलाई तत्काल स्पष्टीकरण सोध्ने, पुरानो नक्सा अंकित बजारमा बिक्री भएका पुस्तक जफत गर्ने र मन्त्रालयको निर्देशन अटेर गरी कानून अनुसार कार्यवाही गर्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिएका हुन्। प्रकाशक र विक्रेताले पुरानो किताबको कभर परिवर्तन गरी पुस्तक बिक्री गरेको जानकारी पाएपछि मन्त्री श्रेष्ठले कार्यवाहीको दायरामा ल्याउन निर्देशन दिएका हुन्। मन्त्रालयका सचिव रामप्रसाद थपलियाले पुरानो नक्सा राखेर नयाँ पुस्तक बिक्री गर्नेमाथि कड़ा कार्यवाही गरिने जानकारी दिएका छन्। वर्षाका कारण बाढ़ी र पहिरोले अवरोध पुर्याउँदा सड़क तुरन्त खुलाउन सड़क विभागले तयारी शुरू गरेको छ। कोभिड-19 विरूद्धको खोप, औषधि, अक्सिजन लगायतका स्वास्थ्य सामग्री आउने सड़कलाई लामो समय अवरूद्ध हुन नदिने गरी तयारी भएको विभागले जनाएको छ। यस वर्ष विगत वर्षभन्दा भारी वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागको अनुमान रहेको छ। त्यसकारण सड़कमा बढ़ी क्षति हुन सक्ने विभागको सम्भार महाशाखाका उपमहानिर्देशक भीमार्जुन अधिकारीले जानकारी दिएका छन्। सड़क विभागले पहिरो र बाढ़ीको जोखिम भएका सड़कको पहिचान गरी त्यसका आधारमा तयारी अघि बढ़ाएको हो। जोखिम भएका कुन कुन ठाउँमा कति उपकरण आवश्यक छन् त्यही अनुसार हेभी इक्विपमेन्ट कार्यालयहरूमा पत्राचार भइसकेको छ। विभाग अन्तर्गत 7 हेभी इक्विपमेन्ट डिभिजन रहेका छन्। अहिले कुनै पनि सड़क पहिरो वा बाढ़ीकै कारण अवरूद्ध नरहेको विभागले जनाएको छ। रेडियो गौरव 97 मेगाहर्ट्जको साँझ 6 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम। ए संयोग, के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो? खाजा खान त जाने, तर कता जाने? ल कता जाने रे? त्यही बनेपा 3 बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेशल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के। ल जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 बाटो, काभ्रे। नेपाल टेलिकम सँगै। फोन 011 66 17 74। म्यानेजिङ डिरेक्टर सूरज कुमार श्रेष्ठ। मोबाइल नम्बर 9841 000132। होटल सीओ इंटरनेशनल प्राइवेट लिमिटेड, नियर पशुपतिनाथ टेम्पल, गौसला 9, काठमाडौँ। Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Gausala 9, Kathmandu. Telephone 0144905555. Email hotelcointl@gmail.com.
विश्रामपछि अब बाँकी खबरहरू। निजी क्षेत्रका छाता संगठनहरूले निषेधाज्ञाको समयमा कर बुझाउन नसकेका व्यवसायीलाई जरिवाना नलगाउन सरकारसँग माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त रूपमा उक्त माग गरेका हुन्। आज संयुक्त विज्ञप्ति जारी गर्दै तीन संगठनले निषेधाज्ञाका कारण आवागमन समेत अवरूद्ध हुँदा मासिक रूपमा बुझाउनुपर्ने मूल्य अभिवृद्धि कर, अन्तरशुल्क लगायतको विवरण र कर रकम बुझाउन सक्ने परिस्थिति नभएको जनाएको छ। साथै व्यवसाय सञ्चालनमा रहेका र राजस्व बुझाउन सक्ने उद्यमी व्यवसायीलाई गत वर्ष जस्तै समयमा राजस्व बुझाएर आफ्नो दायित्व पूरा गरी सरकारलाई सहयोग गर्न अपील समेत गरेका छन्। अर्थतन्त्रलाई चलायमान बनाउन उद्यमी व्यवसायी कामदारलाई कोविड विरूद्धको खोप सुनिश्चित गर्न समेत तीन संगठनले माग गरेका छन्। आदिवासी राउटे समुदायकी युवतीमाथि यौनजन्य दुर्व्यवहार गर्नेलाई जवाबदेहिता निगरानी समितिले कार्यवाहीको माग गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै सुर्खेतको गुर्भाकोट नगरपालिका डौका युवाहरूले स्थानीय राउटे समुदायकी 2 जना युवतीलाई प्रलोभनमा पारी मदिरा सेवन गराई यौन दुर्व्यवहार गरेको घटनाप्रति निगरानी समितिको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। साथै ती भिडियोहरूलाई विभिन्न युट्युबरले गोपनीयताको ख्याल नगरी समाचार बनाई सम्प्रेषण गरेका कारण ती आदिवासी युवतीहरूको गोपनीयता सम्बन्धी हक तथा संविधान प्रदत्त सम्मानपूर्वक बाँच्न पाउने मौलिक हकको हनन भएको बताएको छ। साथै पीड़ित युवतीलाई राउटे समुदायको नियम बमोजिम आफ्नो समुदायबाट बहिष्कार गर्ने, जीव ज्यानमा नै खतरा हुने र भौतिक कारवाही हुन सक्ने सम्भावना भएकाले पीड़ितहरूमाथि दोहोरो हिंसा हुन सक्ने देखिएकाले युवतीहरूको जीवन रक्षाको लागि तत्काल विश्वसनीय सुरक्षा व्यवस्था गर्न पनि आग्रह गरेका छन्। रौतहट प्रहरीले आज करिब 31 लाख नेपाली रूपैयाँ सहित 2 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। रौतहटको परोहा नगरपालिका 9 रामपुर खाप स्थित नेपाल भारत सीमामा रहेको चेक जाँच गर्ने क्रममा ती 2 भारतीय नागरिक सहितलाई बरामद गरिएको हो। भारतबाट नेपालतर्फ आउँदै गरेको BR 05R 4521 नम्बरको भारतीय नम्बरको मोटरसाइकल सहित मोटरसाइकल चालक र भारत जी मोतिहारी घोडा सहन बस्ने 22 वर्षीय बन्ची कुमार कलवार र पछाडि बस्ने सोही गाउँका 20 वर्षीय सूरज कलवारलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी प्रमुख सिद्धि विक्रम शाहले जानकारी दिएका छन्। उनीहरूको साथबाट भारतबाट नेपालतर्फ पैठारी गरी ल्याएको स्रोत नखुलेको 30,76,000 नेपाली नगद रूपैयाँ बरामद गरेको एसपी शाहले जानकारी दिएका छन्। मोटरसाइकल सहित उनीहरूलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको बताइएको छ। खबरमा अब विदेशको प्रसंग। अमेरिकी कम्पनी फाइजरले 12 वर्षभन्दा कम उमेरका बाल बालिकामा पनि कोरोना विरूद्धको खोपको परीक्षण शुरू गरेको छ। परीक्षणका लागि पहिलो चरणमा ससाना बाल बालिकाका लागि अलग अलग डोज दिइनेछ, जसका लागि फाइजरले अमेरिका, फिनल्याण्ड, पोल्याण्ड र स्पेनबाट 4500 बाल बालिकालाई सामेल गराएको छ। ती बाल बालिकामा गरिएको परीक्षण सफल भएमा विश्वका करोड़ौं बाल बालिका लाभान्वित हुने फाइजर कम्पनीको दावी छ। फाइजरले जर्मन पार्टनर बायोन्टेकको समन्वयमा कोरोना विरूद्धको खोप निर्माण गरेको हो। यस कम्पनीले यसअघि अमेरिका र युरोपेली संघका 12 वर्षभन्दा बढ़ी उमेर समूहका लागि खोप लगाउन अनुमति दिइसकेको छ। खबरको अन्त्यमा खेल प्रसंग। स्वास्थ्य तथा जनसंख्या मन्त्री शेरबहादुर तामाङले आगामी दिनमा कोभिड-19 विरूद्धको खोपमा खेल क्षेत्रका व्यक्तिहरूलाई पहिलो प्राथमिकता दिइने बताएका छन्। आज नेपाल खेलकुद महासंघको ज्ञापन पत्र बुझ्दै मन्त्री तामाङले केही दिनमै कोभिड-19 विरूद्धको खोपको सन्दर्भमा सकारात्मक समाचार आउने भन्दै आगामी दिनमा फ्रन्टलाइनमा खटिने खेल क्षेत्रका व्यक्तिलाई पनि प्राथमिकता दिइने बताएका छन्। उनले सरकार कोभिड-19 सँगसँगै अन्य रोगको उपचारमा पनि जनतालाई कसरी सहज बनाउन सकिन्छ भनेर लागिरहेको बताएका छन्। मन्त्री तामाङलाई ज्ञापन पत्र बुझाउँदै नेपाल खेलकुद महासंघले खेलाड़ी लगायत खेल क्षेत्रका लागि काठमाडौँ उपत्यकामा 5000 मात्रा र प्रदेश र जिल्लामा आवश्यकता अनुसार कोभिड-19 विरूद्धको खोप उपलब्ध गराउन सरकारसँग अनुरोध गरेको छ। त्यसैगरी आगामी 2 महिनाभित्र प्रत्येक नागरिकले खोप लगाउन सक्ने गरी व्यवस्था गर्न पीसीआर परीक्षणलाई सहज र फराकिलो बनाउन खेलकुद क्षेत्रलाई प्राथमिकता दिई राष्ट्रिय खेलकुद परिषद त्रिपुरेश्वरमा खोप केन्द्र सञ्चालन गर्न महासंघले
अनुरोध गरेको छ। रेडियो गौरव 97 मेगाहर्ट्जमा साँझ 6 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आज देशभर 4,344 जनामा कोरोना संक्रमण पुष्टि। छुटेका पत्रकारलाई पहिलो डोज खोप लगाउन मन्त्रालयको निर्देशन। संसद विघटन विरूद्धको मुद्दामा एमिकस क्युरी झिकाउन सर्वोच्चको आदेश। पूर्व प्रधानमन्त्री तथा दलका नेताहरूसँग छलफल गर्ने सभामुख सापकोटाको तयारी। कोरोनाकै बीच भदौमा महाधिवेशन गरेरै छाड्ने कांग्रेस सभापति देउवाको दावी। पुरानो नक्सा छापेर बिक्री गरेको पुस्तक जफत गर्न शिक्षा मन्त्री श्रेष्ठको निर्देशन। अमेरिकी कम्पनी फाइजरद्वारा 12 वर्ष मुनिका बालबालिकामा कोरोना खोपको परीक्षण शुरू। विश्वका करोड़ौं बालबालिका लाभान्वित हुने विश्वास। र खेल क्षेत्रका व्यक्तिलाई खोपमा प्राथमिकता दिइने स्वास्थ्य मन्त्री तामाङको प्रतिबद्धता। हौस् दैनिक खबरहरूसँगै रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी अनलाइन युट्युब र हाम्रो पात्रबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार। तपाईं अहिले सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज। रेडियो गौरवमा अबको समय व्यापारिक विश्रामको। ब्रेक टाइम इज स्पोन्सर्ड बाई होटल CO इन्टरनेशनल प्राइवेट लिमिटेड नियर पशुपतिनाथ टेम्पल कौशला 9 काठमाडौँ। ए बुढी